थप्छु आश्वस्तलाई नै तपाईँको अन्त्य गर्नुपर्छ भन्ने कुरा थिएन स्पष्ट हेर्नुहोस् प्रचण्डको छोराले पाएन तपाईँको न्याय अब निर्मलाले पाउँछ त यहाँ रिपोर्टमा त्यस्तो बनाइयो त भन त सुशील कोइरालाको नि तपाईँको मृत्यु भन्यो नि त्यस पछाडिको कारणहरू के छ हामीलाई थाहा छैन मलाई थाहा छ मदन भण्डारीको हत्या हुने बित्तिकै फाउन्डेसनलाई कति करोड आउनु थाल्यो भारतबाट कसरी चलेको छ मदन भण्डारी फाउन्डेसन हरेक जिल्लामा 77 जिल्लामा नेता प्यारो हुन छोड्यो उसको नाममा बनेका प्रतिष्ठानहरू प्यारो हुन थाले मदन भण्डारीको मृत्यु हुने बित्तिकै देश पजेरो युगमा प्रवेश गरेको थियो पायलको चप्पल पड्काएर तालुसम्म हिलो उछिट्याउनेहरूले पजेरो चढे त्यस पछाडि लगत्तै महाकाली बेचिसके पछाडि अधिकांशले तपाईँको काठमाडौँ घर बनाए थाहा छैन र हामीलाई बोल्दा जोखिम हुन्छ तर यथार्थ त भनिदिनु पऱ्यो नि जनतालाई 5 स्टार होटलबाट 17 किलोको दरले कसरी पैसा बुझ्यो हामीलाई थाहा छैन भारतले पठाएको एक कन्टेनर पैसा 17 किलोको दरले बुझे हजारको नोट 1 करोडमा 17 किलो हुँदो रहेछ यहाँ स्पष्ट के लेखिएको छ भने भारत चाहिँ नेपालको राज संस्थालाई अन्त्य गर्न चाहन्छ भारतले नेपालका राजनीतिक दलका नेताहरूलाई नत्थी लाएर नत्थी हुने बुझ्नुहुन्छ नि नेपालको राज संस्था चाहिँ भारतको निमित्त हर्डल हो भनेको छ समस्या हो भनेको छ माओवादी र तत्कालीन माओवादी सरकार र भारत दिल्लीमा गएर गरेको 12 बुँदे सम्झौता हो यो 12 बुँदे सम्झौतामा स्पष्ट लेखेको छ हेर्नुहोस् तत्कालीन राजा ज्ञानेन्द्र र 7 राजनैतिक दलबीच सहमति भएको थियो हेर्नुहोस् त्यो सहमति के छ अहिलेसम्म आएको छैन नि त हो अब म भन्छु बेबी किङ अर्को सेरेमोनियल किङ हो त्यो सन्दर्भमा चाहिँ राज संस्थाको अन्त्य चाहिँ नगर्ने युगसम्म रहिरहने तर सक्रियको ठाउँमा निष्क्रिय हिसाबले मूर्तिको रूपमा यो 12 बुँदे सम्झौता जुन भनियो अब मैले यसलाई धोका पत्र भन्छु पढिसके पछाडि मलाई धोका लाग्यो 3 करोड नेपाललाई धोका दिने मिल्छ 12 बुँदे दुईवटा छोरी प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो तपाईँको उषा किरण र निशा कुसुमलाई ब्ल्याक एन्ड व्हाइट फोटो मदन भण्डारीको लिएर रुँदै सुशील कोइरालाकोमा पठाउनु भयो भने छानबिन गरी पाउँ मेरो बुवाको हत्या राखेको भनेर विद्या भण्डारी अहिलेको राष्ट्रपति महामहिम राष्ट्रपतिज्यूले तर आज उहाँ राष्ट्रपति हुनुहुन्छ अभिभावक 62-63 आन्दोलन म आफै स्वयं थिएँ म आफैलाई अहिले पछुतो लागेको छ त्यो आन्दोलनमा हिँड्दाखेरि किन भन्दा 62-63 को आन्दोलन कुन कुन कर्नरबाट गर्ने भन्ने डिजाइन कसले गरिदिएको थियो नेपालको जति पनि आन्दोलनहरू भएका छन् ती आन्दोलनहरू कृत्रिम छ प्राकृतिक छैनन् क्या पत्र पत्रिकामा एमसीसीको त अहिले पुच्छ्रे खबर पनि आउन छोड्यो जो सडकमा आउनुपर्ने थियो जसले जाने बुझेको छ नि यी कुराहरू केलाउन सक्छ नि बुदामा बस गर्न सक्छ नि राष्ट्रिय बसमा लान सक्छ नि तिनी व्यक्तिहरू आज किन चुपचाप लागे त चितवनको घटना एउटा बिहा भएको भोलिपल्ट श्रीमान सिपाही भएको कारणले गर्दाखेरि माओवादीले श्रीमतीसँग त्यो दुल्हन फर्काउन जाने भन्ने हुन्छ नि भोलिपल्ट श्रीमतीको अगाडि कन्सेप्टमा गोली हानेर मारिदियो यसो विचार गरेको दामोदर शर्मा पनि ठुलै मान्छे प्रधान न्यायाधीश भए मान्छे आज तपाईँको देवघाटमा बरको फेदमा बस्नुहुन्छ अरे सन्यासी पोजिसनमा हेर्नुहोस् है कतै पुष्पकमल दाहाल पनि वारीपट्टि बरको फेदमा दामोदर शर्मा पारिपट्टि पिपलको फेदमा प्रचण्ड त हुने होइन 2 वर्ष पछाडिको कुरा गरेँ क्या मैले यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद नमस्कार तपाईँ र म अहिले भर्खरै कुरा गर्न सुरु गर्दै गर्दा प्रतिनिधि सभाको बैठक जारी छ त्यहाँ प्रमुख विपक्षी दलले अवरोध गरिरहेको छ हजुर र सत्तारूढ दलले पेलेरै प्रतिस्थापन विधेयक अगाडि बढाएको छ संसदको यो घटनाक्रम पछिल्लो केही साता यता निरन्तर दोहोरिरहेको छ यसलाई यहाँले कसरी हेर्नु भएको छ पहिलो कुरो त नेपालको राजनीतिमा यो क्रम नियमित क्रम हो हेर्नुहोस् यो अनौठो कुरा होइन यसलाई हामीले अनौठो रूपमा लिनै हुँदैन हिजो नेपाली काङ्ग्रेस सत्ता बाहिर हुँदाखेरि पनि अथवा नेकपा माओवादी केन्द्र सत्ता बाहिर हुँदाखेरि पनि उहाँहरूले गर्ने यही थियो प्रक्रिया हेर्नुहोस् यही गुरिला शैलीले थियो तर हिजोको द्वन्द्व सत्तारूढ र प्रतिपक्षी बीच हुन्थ्यो आजको द्वन्द्व सभामुख र प्रतिपक्षी बीच देखियो क्या हो के भयो अहिले भइदियो के भने सभामुखले हिजोका सभामुखहरूले गरेको जस्तो सभामुखको त आफ्नो भूमिका हुन्छ नि त्यो कुर्सीमा बसिएपछि जुन भूमिका निर्वाह गर्नुपर्ने हुन्थ्यो त्योभन्दा बढी उहाँले पार्टीको भूमिका निर्वाह गरिदिनु भयो अहिलेको सभामुखले पार्टीको भूमिका निर्वाह गरेको सभामुखको कुर्सीमा बसेर हो एकदम देखेकै कुरा त्यही हो कसरी उहाँले कम सभामुखको बढी पार्टीको भूमिका निर्वाह गरेर चाहिँ
अहिले हुइबहरू जारी गरिदेखि लिएर रोस्टमबाट हेर्नु न, रोस्टमबाट बोल्दाखेरि त सभामुखको कुर्सीबाट बोल्दाखेरि त नम्र स्वभावले बोल्ने होइन। उहाँले त आदेश दिनुभएको छ त्यहाँ त, त्यो पनि गुरिल्लै शैलीमा थर्काएर पेलेर जान मिल्छ र? हिजो विपक्षमा हुँदा पनि नेकपा एमाले तपाईँ सरकारमा हुँदा पनि सुरेन्द्र पाण्डेहरू बजेटको तपाईँको प्रस्तुत गर्न जाँदाखेरि को पर्या हेर्ने यिनले झम्टेका हुन् नि। आज त्यही प्रविधि आज उनीहरूपट्टि आइलाग्यो हेर्नुहोस्। त्यस कारणले गर्दा पृथ्वी गोलो छ, सबैको तपाईँको पालो आयो अहिले हेर्नुहोस्। भनेपछि सभामुखको भूमिकाको विषयमा उहाँहरूले जुन प्रश्न उठाउनु भयो नि त्यो त्यसो भए जायज हो तपाईँको भनाइमा? निष्पक्ष ढङ्गले हेर्दाखेरि त्यो जायज छ। हेर्नुहोस् हिजोका सभामुखले चाहिँ निष्पक्ष भूमिका निर्वाह गरेका थिए त। सुभाष निमाङले पनि हिजोको दिनमा प्रचण्ड बाबुराम जो पूर्व प्रधानमन्त्री भइसकेका थिए उनीहरूलाई पनि 2.5 घन्टासम्म उभिदिएकै थिए त। होइन त्यो के थियो नि, प्रक्रियामा जाने क्रममा प्रक्रियाको कुरा एउटा हुन्छ, अर्को कुरो भनेको आदेशै दिने कुरा हुन्छ क्या। सभामुखले आदेश दिन मिल्दैन। प्रक्रियाको निमित्त संविधानको फलानु धाराले यस्तो भनेको कारणले गर्दाखेरि अथवा विवाद आइसके पछाडि विवाद सुल्झेन भने केही समय स्थगित गरेर सुल्झाउनपट्टि लाग्ने हो क्या, पेल्नतिर लाग्ने होइन नि सभामुख। उहाँले सुल्झाउनको लागि मैले प्रयास गरेँ, जस्तो सार्वजनिक बैठक पनि उहाँले सबै राजनीतिक दलहरूलाई डाक्नुभयो। त्यसमा प्रमुख विपक्षी दल गएन। मैले प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री अथवा अहिले विपक्षी दलका नेता केपी शर्मा ओलीसँग पनि 1 घन्टासम्म प्रयास गरेँ। उहाँ सम्पर्कमा पनि आउनु भएन, छलफलमा पनि आउनुहुन्न, त्यहाँबाट नि भाग्नुहुन्छ, सदन अवरोध गर्न पनि छोड्नुहुन्न। त्यस कारणले भन्छन् नि त उनीहरू त यो सरकारको गठन प्रक्रिया बेठिक छ नि त, किन यसलाई मान्दिने त? केपी शर्मा ओलीले यो सरकारलाई मान्न आवश्यक छ र भने श्रीमान 5ले बनाएको बल्ल श्री 5 मन्त्रीमण्डल भयो नि हिजोबाट। 6 जना पुगिसक्यो। राज्य मन्त्री सहित 6 जना। हजुर, छैठौँ कस्तो व्यक्तिले ल्यायो हेर्नु त। भूकम्पको बेलामा त्रिपालमा शहरी विकास मन्त्री हुँदाखेरि त्रिपालमा समेत घोटाला गरे भनेर तपाईँको न्युजहरू आएको थियो। त्यो हामीले नेपालका राजनीतिक दलहरू कोट्यायौँ भने त यहाँ त पहिरै जान्छ फेरि। त्यति मात्र होइन, त्यो कुनै केलाई कोट्याए गन्ध भन्छ नि, ठ्याक्कै त्यस्तो हुँदैन। सबैको त्यस्तो देख्यो नि। त्यस कारणले गर्दा जनता यति रुष्ट भइसक्यो हरिजी। त्यति बेला पनि भूकम्पकै बेलामा अर्थमन्त्री हुँदा रामशरण महतले जुन हिसाबले तपाईँको लगेर जस्ता पाता बेच्नुभयो ट्रकका ट्रक, त्यही समयमा यिनै तपाईँको शहरी विकास मन्त्री हुनुहुन्थ्यो डाक्टर नारायण खड्का। उहाँले त्रिपाल ल्याएको भनेर तपाईँको त्रिपाल ल्याएको गाडी चाहिँ काठमाडौँमा कतै लगेर गाउँतिर बेच्नुभयो। अर्को ट्रकमा तपाईँको पराल ल्याएको ट्रकलाई चाहिँ त्रिपाल भनेर ल्याएको यस्तो परेछ भनेर तपाईँको गायब गर्नु, गायब। त्यस्तोसम्म मान्छेहरू नेपालमा मन्त्री भयो क्या। होइन, नेपालका राजनीतिक दलका नेता मन्त्रीहरूको प्रसङ्ग त असाध्यै लामो छ। यहाँ कोट्यायो भनेदेखि यहाँ भ्रष्टाचारको गन्ध, अनियमितताको गन्ध चरमचुलीमै पुग्छ, यहाँले भनिहाल्नुभयो। अब यो विषयमा पनि हामी एक दिन बहस गरौँला। आजको दिनमा चाहिँ सदनमा सभामुखले खेलेको भूमिका र विपक्षीले खेलेको भूमिका अनि बाहिर के कस्ता टिका टिप्पणी यो नेपालको राजनीतिक दलहरू र दलका नेताहरूको कारणले भइरहेको यहाँले पाउनु भएको छ? 3वटा कालको कुरा गरौँ है। पञ्चायतमा पनि प्रक्रियामा जान्थ्यो हेर्नुहोस्, राज्य त चलेको थियो नि। तर आजसम्म हामीले इतिहास पढ्दाखेरि यस्तो देखेनौँ क्या। त्यतिखेर राजाको पालामा पनि हुन्थ्यो तर यतिसम्मको चाहिँ देखाएको थिएन। तर 46 साल पछाडि त्यसमध्ये नि अझै 62-63को आन्दोलन पछाडि त झन् तपाईँको फुकाको साँडा जस्तो क्या। माननीय भनेको एउटा तपाईँको हामी जस्तो एउटा मनुवा सडकमा हिँड्ने मनुवा र माननीय बिच आकाश पाताल फरक हुनुपर्छ नि। हामी विधिको शासन मान्छौँ, हामी पद्धति मान्छौँ, हामी संविधानको तपाईँको धारा उपधारालाई तपाईँ टेकेर कुरा गर्छौँ होइन। विधि पद्धति अनुसार हिँड्छौँ, त्यही अनुसार बोल्छौँ, बहस गर्छौँ होइन। तर उहाँहरू चाहिँ ठ्याक्कै प्रतिपक्षमा हुँदाखेरि संविधानको धारा केलाउनु पर्ने, सत्ता पक्षमा गइसके पछाडि सबैको है, फेरि मैले एउटा मात्र भनेको होइन, कुल्चिने फेरि त्यो धारालाई। यो त हामीले बनाएको त हो नि, यसलाई त मिच्दा नि मिल्छ भनेर मिच्नपट्टि लाग्ने यो प्रवृत्ति जबसम्म चलिरहन्छ। तपाईँ हामीले हिजो गोल्छे सार्कीको पालामा नि यस्तै बहस हुन्थ्यो, उहाँले जुत्ताले हान्नुभयो सभामुखलाई, तत्कालीन सभामुखलाई चड्काउनु भयो त, चड्काउनु भयो। हेर्नुहोस् है, त्यस पछाडि
62-63 पछाडि त पूर्व प्रधानमन्त्रीहरूलाई नि चड्काउन थाले जनताले। हेर्नुहोस् है कस्तो प्रक्रिया, हेर्नुहोस् सिकेको के, जस्तो गुरु उस्तै चेला होइन र भने। तिनै नेताको तिनै कार्यकर्ता होइन, नेताले तपाईँको सभामुखलाई जुत्ता हानिसकेपछि पड्काइसके पछाडि अनि कार्यकर्ताले रुष्ट भएपछि नेता पड्काउँदैन। आज त्यही भयो। आज अर्को कुरो, अहिले संसदमा पनि प्रदेश संसदमा देख्नु भएन कुर्ची हानाहान गरेको स्थिति। यो त यहाँ तोडफोडै भयो। मैले चाहिँ अब यो घटनाक्रमले अहिले युवा पुस्तामा चाहिँ कस्तो सन्देश प्रभाव भइरहेको यहाँले पाउनु? यो एकदम नकारात्मक। हेर्नुहोस् युवा पुस्तामा मात्रै होइन, नेपालको राजनीतिमा मात्रै होइन कि दक्षिण एसियाकै राजनीतिमा हामीले यसलाई हेरौँ न। दक्षिण एसियासम्म त हेरौँ न, कमसेकम विश्व राजनीति नहेरौँ, किनभने त्यसमा त हामी लायकै छैनौँ। हाम्रा नेताहरू विश्व राजनीतिमा तुलना गर्न लायकै एकजना पनि छैनन्। हिजो थिए 1-2 जना, तिनीहरूलाई सकाइहाले, कोही सके कोही सकाए। तर आजसम्म आउँदा कमसेकम दक्षिण एसियाको राजनीति हेर्दा पनि यतिको तपाईँको भ्रष्टाचारमा लिप्त, अनियमितता होइन, तपाईँको आग्रह पूर्वाग्रही त्यो किसिमको र विधि र शासनलाई नमान्ने, नटेर्ने, कुल्चेर हिँड्ने, यो तपाईँको कस्तो चरित्र भन्नु के हामीले। यो समाधान के त अब जस्तो यो चाहिँ नेपालको राजनीतिमा चरम रूपमा अगाडि बढेको देखिन्छ। त्यसैले गर्दा पहिलो कुरो समाधान भनेको त हामीले विधि पद्धतिलाई मान्न पर्यो, संविधानलाई मान्न पर्यो। त्यहाँ जे लेखिएको छ त्यो कुरालाई चाहिँ अक्षरशः पालना गर्नु पर्यो। पालना गरेका छैनन्? छैन, कुनै पनि जनताले संविधान पालना गरिदिनु पर्ने। तपाईँले प्रश्न सोध्न नपाउने, छाप्न नपाउने रे, मैले बोल्न नपाउने रे, तर नेताले त जे गर्न नि पाउने। त्यस्तो नै हुन्छ त। अस्ति त्यही भनेको नि गृह मन्त्रालयले, भारतको विरुद्ध बोल्न नपाउने, एमसिसीको विरुद्ध बोल्न नपाउने, मुखमा टेप लाएर बस्न पर्ने। तर नेताले चाहिँ जे गर्दा पनि हुने। त्यसले गर्दा यसको श्रृङ्खला नै मूल जरो नै के, जबसम्म हामीले यस्ता अनियमितताको मूल जरो नै रुट आउट गर्न सक्दैनौँ, त्यो शाखा जराहरू मात्रै रुट आउट गरेर केही हुनेवाला छैन, सिस्टम बन्दैन, प्रणालीमा सुधार आउँदैन। त्यस कारणले गर्दा जब माओवादी भन्ने जो जङ्गलबाट तपाईँको युद्ध गरेर शान्ति प्रक्रिया हुँदै आजसम्म आयो नि, उसको के देखियो भने त्यही गुरिल्ला प्रवृत्ति धङधङी देखियो क्या। र अरूले पनि त्यो कुरा सिके। हेर्नुहोस् गभर्मेन्ट यस्तो पो रहेछ। होइन, यहाँ त के भन्छन् भने माओवादीलाई अरूले सिकाएका हुन् भन्छन् क्या। अब तपाईँ हामीले स्पष्ट देखेका छौँ त, हिजो जनताका छोराछोरीको घाँटी रेट्नेको, पढाउँदै गरेको शिक्षकलाई घाँटी रेट्नेको, हात पछाडि बाँधेर गोली ठोक्नेको, त्यस्तो आतताई तपाईँको कर्म गर्नेलाई अनि संसदीय व्यवस्थामा गइसकेका राजनीतिक दलका नेताहरूले सिकाउनु पर्छ र भने त्यो त हामीले प्रष्ट बुझेका छौँ। माओवादीले हिजो त्यो खालको द्वन्द्व नमचाएको भए सङ्घीयता, धर्मनिरपेक्षता, अब यही गणतन्त्र अनि यही अहिलेको जुन यो व्यवस्था जे छ, संविधान सभाबाट संविधान बन्ने यो समग्र जुन छ, समावेशिता, महिला, आदिवासी, जनजाति, मुस्लिम सबैको हक अधिकार, मधेसीहरू सबैको हक अधिकार सुनिश्चित हुँदैन थियो, यो खालको परिस्थिति निर्माण हुँदैन थियो भन्छन् नि उनीहरू। त्यो तपाईँको शब्द, उनीहरूले भनेको मैले, मेरो शब्द होइन। उहाँहरूले भनेको शब्द तपाईँले कोडिङ गर्नुभयो, तर यो कुरालाई म मान्न तयार छैन। हेर्नुहोस् तपाईँलाई पृष्ठभूमि भनौँ, यो 12 बुँदे सम्झौता ल्याएको छु आज मैले। माओवादी र तत्कालीन माओवादी सरकार र भारत दिल्लीमा गएर गरेको 12 बुँदे सम्झौता हो। यो 12 बुँदे सम्झौतामा स्पष्ट लेखेको छ। हेर्नुहोस् यहाँ कुनै पनि कुरा गणतन्त्रको ग पनि छैन, आयात गरेको कुरा हो। यो युरोपियन युनियन र अमेरिकाले नेपालमा जबरजस्ती लादिएको कुरा हो। हेर्नुहोस् यो 12 बुँदे सम्झौतामा स्पष्ट लेखेको छ। हेर्नुहोस् यो कुरा छँदै छैन गणतन्त्र कुरा। अर्को धर्मनिरपेक्षताको कुरा 62-63 को आन्दोलनमा आएकै छैन। यो 2062 साल नोभेम्बर 22 को दिन, तपाईँको 2005 नोभेम्बर 22 को दिन अथवा 62 साल मङ्सिर 7 गते हजुर 7 गते गरिएको सम्झौता हो 12 बुँदे सम्झौता। यहाँ स्पष्ट के लेखिएको छ भने भारत चाहिँ नेपालको राज संस्थालाई अन्त्य गर्न चाहन्छ। त्यसको निमित्त भारतले नेपालका राजनीतिक दलका नेताहरूलाई नत्थी लाएर, नत्थी हुने बुझ्नुहुन्छ नि, नत्थी लाएर दिल्लीमा लगेर सम्झौता गर्न लगायो। अब एउटा तपाईँलाई पढेर सुनाउँछु म, स्पष्ट यहाँ के लेखेको छ भने हरेक बुदामा 12वटा बुदाको हरेक बुदामा चाहिँ नेपालको राज संस्था चाहिँ भारतको निमित्त हर्डल हो भनेको छ, समस्या हो भनेको छ। हेर्नुहोस् हरेक बुदामा
जबकि माओवादीको द्वन्द्व सुरु हुँदाखेरि कुनै पनि हिसाबले तपाईँको यो चाहिँ राष्ट्र संस्थाको सम्बन्धमा सक्रिय राष्ट्र संस्थाको सम्बन्धमा पुनर्विचार गर्नुपर्छ भन्ने कुरा स्पष्ट थियो, तर राष्ट्र संस्थालाई नै तपाईँको अन्त्य गर्नुपर्छ भन्ने कुरा थिएन स्पष्ट। हेर्नुहोस् थप्छु तपाईँको 62 सालको चाहिँ तपाईँको वैशाख 11 गते, हेर्नुहोस् है, 63 साल वैशाख 11 गते, 63 साल वैशाख 11 गते राजा तपाईँको तत्कालीन राजा ज्ञानेन्द्र र 7 राजनैतिक दलबीच सहमति भएको थियो। हेर्नुहोस् त्यो सहमति के छ अहिलेसम्म आएको छैन नि त। हो, अब म भन्छु त्यो सहमति पत्र अब यहाँ मान्छेले त्यसलाई स्पष्ट पार्न सकेका छैनन्, कोही कतिपय मान्छे डराएका छन्। हेर्नुहोस् है त्यो पत्रको विषयमा सन्दर्भमा, तर त्यहाँ स्पष्ट के लेखिएको छ भने नम्बर 1 बौद्धले व्यवस्था मान्न तयार छौँ, यसलाई अङ्गीकार गर्ने छ भनेर लेखेको छ। हेर्नुहोस् अर्को 2047 सालकै संविधानलाई टेकेर चाहिँ संविधानको निर्माण गर्ने भन्ने कुरा स्पष्ट लेखिएको छ, 47 सालको संविधानमा टेकेर। अर्को युग युगदेखि रहिआएको नेपालको राज संस्था, युग युग भन्ने शब्द चाहिँ हेर्नुहोस्, राज संस्था चाहिँ निरन्तर अगाडि बढ्नेछ भनेर लेखेको छ, त्यो क्रम अगाडि चलिरहनेछ भनेर लेखेको छ। तर त्यहाँ सक्रिय राज संस्थाको सन्दर्भमा चाहिँ भनेको पछाडि जब तपाईँको दिल्लीमा गएर चाहिँ 12 बुँदे सम्झौता गरियो नि, त्यस पछाडि गिरिजाप्रसाद कोइरालाको मुखबाट आयो नि 2वटा शब्द, बेबी किङ अर्को सेरेमोनियल किङ हो। त्यो सन्दर्भमा चाहिँ राज संस्थाको अन्त्य चाहिँ नगर्ने, युग युगसम्म रहिरहने, तर सक्रियको ठाउँमा निष्क्रिय हिसाबले मूर्तिको रूपमा होइन चाहिँ रहने, अभिभावकको रूपमा चाहिँ रहने भन्ने कुरा उल्लेख गरिएको छ। अब यो 12 बुँदे सम्झौता जुन भनियो, अब मैले यसलाई धोकापत्र भन्छु, पढिसके पछाडि मलाई धोका लाग्यो। विदेशीलाई रिजाउनको निमित्त 3 करोड नेपाललाई धोका दिने मिल्छ? 12 बुँदे सम्झौताले 3 करोड नेपालीलाई धोका दियो कि त्यति बेलाको सक्रिय राज संस्थालाई बहिर्गमनको बाटो चाहिँ खोल्यो त? दुईटै। हेर्नुहोस् है, बहिर्गमन पनि गर्यो, त्यो भनेको नेपाली तपाईँ जनताले मान्दै आएको तत्कालीन राज संस्थालाई पनि तपाईँको उसले चाहिँ धोका दियो। हेर्नुहोस् माओवादीले 2052 सालमा जति बेला शेरबहादुर देउवा सरकारलाई त्यो माग बुझायो 40 वटा, त्यसमा गणतन्त्र त स्पष्टै थियो र 62-63 को आन्दोलनको बेलामा लागिएका नारामा चाहिँ त्यति बेला राजाको विषयमा असाध्यै चर्को आवाज उठ्थ्यो क्या, देश छोडसम्म भन्थे, आर्यघाटका कुराहरू पनि गर्थे नि त। त्यति बेला जनतामा त्यो किसिमको एउटा उग्र आक्रोश देखिन्थ्यो क्या। अब हेर्नुहोस्, म पनि थिएँ त्यो आन्दोलनमा, 62-63 को आन्दोलन म आफै स्वयं थिएँ, म आफैलाई अहिले पछुतो लागेको छ त्यो आन्दोलनमा हिँड्दाखेरि। किन भन्दा 62-63 को आन्दोलन कुन कुन कर्नरबाट गर्ने भन्ने डिजाइन कसले गरिदिएको थियो? नेपाली नेताले हो, भारतीयहरू आएर होइन। त्योभन्दा अगाडि 46 सालको आन्दोलनमा चाक्सीबारी सम्मेलन कसले गरिदियो? नेपालको नेताले हो, चन्द्रशेखरहरू आएर होइन। त्यस कारणले गर्दा नेपालको जति पनि आन्दोलनहरू भएका छन् ती आन्दोलनहरू कृत्रिम छ, प्राकृतिक छैनन् क्या, सबै कृत्रिम आन्दोलन छन्, प्रायोजित छन्। अझै स्पष्ट भन्नुपर्दा सबै आन्दोलनहरू चाहिँ प्रायोजित भए। त्यस कारणले गर्दा आज यो तपाईँ अवस्था भोग्नु परेको, जनताले गरेको आन्दोलन भएको भए जनताले सुख शान्ति समृद्धि भोग्न पाउँथे क्या। तर विदेशीले गरेको आन्दोलन छ, एजेन्डै उसको छ, इन्ट्रेस्टै उसको छ, अनि हाम्रो एजेन्डा पुरा हुन्छ त? उसकै एजेन्डा पुरा हुन्छ। त्यही अनुरूप पछाडि के हुँदै गयो? अब जनताले विपा जस्ता सम्झौताहरू हुँदै गए जसले भारतलाई ठुलो फाइदा पुर्याउँछ। जनताले साथ नदिएको भएर आजको दिनमा पनि नेपालको राजनीतिक दलहरूका नेताहरूले जे काम गरिरहेका छन् त्यसमा जनताले जागदिने हो, उनीहरूले आफ्नो धारणा राखिदिने हो, जागरुक हुने हो भनेदेखि त नेतृत्व त जनताको अपेक्षाभन्दा बाहिर त जानै सक्दैन नि। त्यो त गणेशमान सिंहको शब्द सापट्टि लिन्छु म, भेडा भयो क्या, जनता भएन नि त। कहाँ जनता छ र नेपालमा भने? झोले कार्यकर्ता र भेडा बाहेक देखिएन आजसम्म पनि। यत्रा ठुला तपाईँ राष्ट्रघातहरू हुँदाखेरि कहाँ गए त जनताहरू? होइन तपाईँ जनता होइन, म जनता होइन। होइन तपाईँले भने जस्तो हो, छन् सीमित मात्रै भयो क्या। जो सडकमा आउनुपर्ने थियो, जसले जाने बुझेको छ नि, यी कुराहरू केलाउन सक्छ नि, बुदामा बस गर्न सक्छ नि, राष्ट्रिय बसमा लान सक्छ नि,
तिनी व्यक्तिहरू आज किन चुपचाप लागे त? मैले तपाईँ रुकुम रोल्पाका गाउँका दूरदराजका जनतालाई भनेको होइन यो कुरा। जसले जाने बुझेका छन् तिनले नै नबोलिदिसके पछाडि तिनलाई चाहिँ भेडा भन्नु पर्यो भनेको, तिनलाई झोले भनिदिनु पर्यो हामीले। तर हामीले त खबरदारी गर्दा गर्दै पनि तिनले त यो कुरो बुझ्दैनन् फेरि। त्यसो भने तपाईँको भनाइमा 46 सालको आन्दोलन पनि नेपाली जनताको अपेक्षा अनुसार भएको होइन, 62-63 पनि भएको होइन, अनि द्वन्द्व चाहिँ सशस्त्र द्वन्द्व जुन 10 वर्ष भयो? 10 वर्ष त स्पष्टै छ नि। कसले गराइदियो त्यो? कहाँ बसेर गरे? नोएडाको होटेलमा 5 स्टार शैलीमा। प्रचण्डले त छोरीको बिहा नै इन्डियाबाट गरे। जनतालाई उहाँ बसेर यहाँ बेवकुफ बनाउने काम मात्रै भएको रहेछ। हो एकदम। भन्नलाई के भने नेपालको रोल्पाबाट सुरुङ खनेर भारतमा हान्ने भने हेर्नुहोस्, रोल्पाबाट मखबर जनता हेर्नुहोस्। ओहो प्रचण्ड भन्ने मान्छे त यस्तो पो रहेछ त, रोल्पाबाट सुरुङ खनेर भारतमा हान्छु भन्छ, असमान सन्धि सम्झौता सबै खारेज गर्छु भन्छ। त्यत्रो 40 बुधे तपाईँको सरकारलाई चाहिँ तपाईँको पत्र बुझाएको छ। यसले त उथल पुथलै ल्याउँछ क्या हो? गिरिजा प्रसाद कोइरालाले सिङ्गापुर बनाउँछु भन्थ्यो, यो मान्छेले त अझै ठुलो बनाउँछ क्या, विकसित बनाउँछ क्या भनी लाएको थियो। हामीलाई पनि लागेको हो नि त्यो कुरा त। तर उनी के गरे? सुरुङ दिल्लीको नोएडा होटलमा पुगे अनि त्यहाँबाट आदेश दिन थाले नेपालतिर। के भनेर आदेश दियो भने आफ्नै दाइले आफ्नै भाइलाई मार है, भएको त्यही होइन। आफ्नै दिदीले आफ्नै बहिनीलाई मार है, भएको त्यही होइन। चितवनको घटना एउटा, बिहा भएको भोलिपल्ट श्रीमान सिपाही भएको कारणले गर्दाखेरि माओवादीले श्रीमतीसँग त्यो दुल्हन फर्काउन जाने भन्ने हुन्छ नि, भोलिपल्ट श्रीमतीको अगाडि कन्सेप्टमा गोली हानेर मारिदियो आर्मीको केटोलाई। कल्पना गर्नुहोस् तपाईँ, मेरो घरमा परेन, तपाईँको घरमा परेन होला, पर्नीको घरको पीडा भन्नु न। होइन, पर्नीको घरमा धेरै परेको छ, त्यो आततायी घटना त, त्यो बहुत दर्दनाक घटना धेरै भएका छन्। अहिले सुन्नु, अब तपाईँलाई थप्छु, भन्नै पर्छ क्या जनतालाई, फेरि बुझाउनै पर्छ। यिनले त पटक पटक ढाँटे क्या हरिजी, पटक पटक ढाँटे, जनतालाई चुसे, चुका झैँ तपाईँको फुल्लिने गरी खाए, तर छोडेनन् चुस्न। अझै पनि पहिलो पुस्ताले चुस्यो, फेरि दोस्रो पुस्ता चुस्नलाई तयार छ। हेर्नुहोस् त, पहिलो पुस्ता चुसेर तपाईँ ढाडियो, दोस्रो पुस्ता तयार छ, तेस्रो पुस्ता तपाईँको तयार भएर बसिसक्यो। फेरि हाम्रो पाला कहिले आउँछ भनेर। चितवनमा अहिले प्रचण्ड तपाईँको जानुहुन्छ नि आफ्नो निर्वाचन क्षेत्र? जानुहुन्छ। 42 जनालाई एउटै चिहान बनाएको होइन, पाँदरमुढेमा 2 जना सिपाहीलाई लक्षित गरेर हान्दाखेरि 42 जनाको एउटै चिहान। 31 जना घाइते अपाङ्ग छन् अहिले, 31 जना त्यही बस्नुभयो। 1 रुपियाँ अझैसम्म उहाँहरूले केही तपाईँको पाउनु भएको छैन। होइन, पार्टीबाट निर्णय गरेर उहाँहरूले दिनुभयो भन्नुहुन्छ। यद्यपि यो घटना चाहिँ राज्यले सशस्त्र द्वन्द्वमा भएका घटनाको समाधान गर्नलाई सत्यनिरूपण तथा मेलमिलाप आयोग मार्फत यो टुङ्गाउनु पर्थ्यो। यस्तो घटना त्यो चाहिँ राज्यले ध्यान दिने विषय भयो। तर अब नेपालमा अब देखिहाल्नुभयो, हामीले सुरुदेखि नै यही प्रश्नै गरिरहेका छौँ। अब हिजोको दिनको यो समग्र घटनाक्रमलाई टुङ्गाउने पाटो मैले अघि पनि भनिहालेँ, सत्यनिरूपण मेलमिलाप आयोगले होला। तर अहिले वर्तमानमा देखिएका जुन समस्याहरू जुन छन् नि, अब के गर्ने त जनताले? तपाईँले भनेको जस्तै हिजो राज संस्था मुर्दाबाद भनेर नारा लगाउँदा पनि राज संस्थालाई विलिन गराइयो, सिद्धियो। अब गणतन्त्र जिन्दाबाद भनौँ भने पनि नेताहरूले त्यो वातावरण बनाइदिएनन् भने के गर्ने त जनताले? अहिले मैले जगको कुरा गरेँ क्या, जग बलियो भएन, घर बलियो पनि हो। जग के को हाल्ने त? अब जग धर्म आयो, स्पष्ट छ त जग त। मैले त जब त्यो राजासँग भएको सहमति पत्रको विषयमा अध्ययन गरिसके पछाडि, कहीँबाट सूचना आइसके पछाडि राज संस्था युगसम्म रहनेछ भनेर लेखेर साइन गर्ने तल भनेपछि तपाईँको अन्त्य भन्ने राज संस्था चाहियो भन्ने कुरा हो होइन? स्पष्ट लेखेको होइन, मैले चाहियो भन्ने होइन, उहाँहरूले स्वीकार गरेको कुरा रहेछ नि त। त्यतिखेर सेरेमनियल किङ हामी चाहन्छौँ भनेर स्वीकार गरेको रहेछ नि त त्यतिखेर। किन युगसम्म भन्ने शब्द लेखेको त? त्यहाँ कुनै दिन त्यो पत्रै आउला नि ओरिजिनल, तपाईँहरू मार्फतै दिउँला क्या त्यो पत्र कुनै दिन। आजको दिनमा तपाईँसँग छ त्यो पत्र? हेर्नुहोस्, कुरो बुझ्नु भयो नि, आज तपाईँ मलाई नभन्नुहोस्, कुनै दिन समय आउँछ त्यो पत्र तपाईँको अगाडि आउँछ। 3वटा बुदा मैले भनिहालेँ, बाँकी 3वटा बुदा सहमति भएको त्यति बेला होइन, सहमति भएका 5वटा बुदामा रहेछ, जम्मा 7वटा बुदा छ त्यहाँ। हेर्नुहोस् है,
सहमति भएका 5वटा बुदा, 5वटा बुदामा चाहिँ 3वटा बुदा मैले तपाईँलाई भने, अर्को एपिसोडमा 2टा बुदा भन्छु र अर्को एपिसोडमा आवश्यक पऱ्यो भने त्यो पत्र देखाउनुपर्छ हामीले हेर्नुहोस्। किनभने जनतालाई त ढाँटेको रहेछ। म जस्तो तपाईँ जस्तो हामी यत्रो सञ्चारकर्मी, यत्रो बौद्धिक वर्ग भन्छौँ, नागरिक समाज भन्छौँ, सबैलाई गुमराह राखेको रहेछ नि त। त्यहाँ त कति समयसम्म गुमराह भन्न सकिन्छ? राजा ज्ञानेन्द्रले पटक पटक भन्थे नि यो हिजोको सम्झौताहरू सम्झ भन्थे, त्यही भनेर चाहिँ क्या हो? एक्ज्याक्टली एउटा कुरो त्यो। अर्को कुरा चाहिँ जनताले चाह्यो भने, आवश्यकता महसुस गरे भने म चाहिँ तपाईँको नाइ भन्दिनँ, अस्वीकार गर्दिनँ। पटक पटक भन्नुभएको छ नि उहाँले, पटक पटक भन्नुभएको छ। अनि अर्को कुरा मैले के गरेको भने, तिमीले सरकारको कुरा गर्नुभयो। सरकार त यस्तै हो नि हरिजी। कस्तो हुन्छ र सरकार भनेको? तपाईँले द्वन्द्वकालीन घटनाको कुरा गर्नुभयो। बाबुराम भट्टराई एकचोटि प्रधानमन्त्री भए, पुष्पकमल दाहाल 2चोटि प्रधानमन्त्री भए, गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भए। उहाँकै पालामा सल्टिनु पर्ने होइन र यो कुरा सबै। अपाङ्गले के पाउने थियो सुविधा राज्यको तर्फबाट, त्यही बेला पाउनुपर्ने होइन? अयोग्य लडाकुले त्यही अवस्थामा पाउनुपर्ने होइन? घाइतेले त्यही अवस्थामा पाउनुपर्ने होइन? किन उनीहरू आफैले त्यसलाई इनिसिएसन लिएनन् त? किन गर्न सकेनन् त? अनि आज अरूलाई चोर औँलो देखाउने, बुढी औँलोले मलाई देखाएको छ भन्ने नसम्झिने, त्यो हेक्का राख्नु पऱ्यो नि। हो, त्यसले गर्दा यो सबै के हो भने जनतालाई आँखामा छारो हाल्ने काम मात्रै हो। अब बहस नयाँ सिराबाट गर्नुपर्ने भयो। त्यो हेरिसके पछाडि, त्यो सम्झौता पत्र हेरिसके पछाडि बहस चाहिँ नयाँ सिराबाट गर्नुपर्ने भयो। अब अर्को अन्तर्वार्तामा तपाईँलाई म त्यो शब्द पढेर सुनाउँछु। हुन्छ ल, त्यो विषयलाई मैले छोडेँ। आजको दिनमा नेपालको राजनीतिक दलहरूले चाहिँ गति समात्न नसकेको कि नेताहरूले चाहिँ गति समात्न नसकेको? हामीले भन्न त पटक पटक भनिन्छ सतीले सरापेको देश भनेर। यो सतीले सरापेको देश होइन है, यो चाहिँ असत्य नेताहरूले, असत्य शब्द, खरो शब्द, असत्य नेताहरूले हडापेको देश हो। यो नेता मात्रै असत्य नेताहरू फेरि हडपेको देश हो। सतीले सरापेको हुँदै होइन। हेर्नुहोस्, सक्षम मान्छे, देश र जनता भन्ने मान्छे नेपाली जनताले चुन्नै सकेनन् क्या। सुरुदेखि भुसुनासम्म सबै बिक्री भयो। के गर्नुहुन्छ? नेताले तपाईँको बेच्यो, भ्रष्टाचार गर्यो होइन, सौदाबाजी गर्यो भन्छौँ। अब एक भोटको निमित्त त एक प्लेट मासु चाहिने जनता छ नि त हाम्रा त छैन? अगाडिपट्टि एक बोतल रक्सी चाहियो, मासु चाहियो, त्यो भन्ने जनता छन्। अनि नेतालाई हामीले धारा हात लाएर हुन्छ? नेतालाई मात्रै नेता हो, जनता गुनाको नेता हो। जस्तो नेता उस्तै जनता होइन? प्रचण्डले के भने स्वाहा भन्छ नि। यसमा चाहिँ प्रचण्डले के भने जनता चाहिँ बरु केही होइन, हामी नेतै बिग्रेको हो भने नि उनले त। त्यो चाहिँ के भने लक्षित कहाँ गरे भने उनले 49 जना सांसद, 49 जनाले नै तपाईँ मन्त्री मागे। कोहीले त तपाईँ आत्महत्या गर्छु भने मन्त्री पाएन भने, त्यति मात्रै भनेन नि उनले त, अरू पनि स्वीकृति गरे नि। 2-4 वर्ष पछाडि कतै म एक्लै पो हुन्छु कि क्या हो? एउटा वडामा अध्यक्ष पनि जित्न सकिँदैन जस्तो छ। हेर्नु शब्द यो उहाँको तपाईँको कुराले बुझ्नुहोस् क्या छनक। त्यही भएर त मैले के भने त्यस पछाडि यसो विचार गरेको, दामोदर शर्मा पनि ठुलै मान्छे, प्रधान न्यायाधीश भए मान्छे, आज तपाईँको देवघाटमा बरको फेदमा बस्नुहुन्छ अरे, सन्यासी पोजिसनमा। हेर्नुहोस् है, कतै पुष्पकमल दाहाल पनि वारिपट्टि बरको फेदमा दामोदर शर्मा, पारिपट्टि पिपलको फेदमा प्रचण्ड त हुने होइन। 2 वर्ष पछाडिको कुरा गरेँ क्या मैले। के भन्दा उहाँले एक्लो महसुस गर्नुभयो। त्यसो हुँदाखेरि त्यो स्थितिमा पो जाने हो कि? उहाँलाई पनि फ्रस्ट्रेसन छ नि। उता छोरीको मृत्यु अकालमै, छोराको त्यही अवस्था भयो। हेर्नुहोस्, छानबिन समेत हुन सकेन। कस्तो निरे हेर्नु त, पूर्व प्रधानमन्त्रीको छोरा मर्दाखेरि छानबिन गर्न सकिएन। सत्य तथ्य बाहिर आएन। ल हेर्नुहोस् कति विडम्बना छ। अनि जनताको छोराछोरी त कुकुर मर्यासरी हुँदैन। अनि निर्मलाको तपाईँ बलात्कारलाई खोइ फास तपाईँ सजाय भन्छौँ हामी। प्रचण्डको छोराले पाएन तपाईँको न्याय, अब निर्मलाले पाउँछ त यहाँ? प्रचण्डको छोरा त हार्ट एट्याक भएर मरेको भन्ने छ नि त। हो, रिपोर्ट पो त्यस्तो आयो त, रिपोर्ट पो त्यस्तो बनाइयो त।
भन त सुशील कोइरालाको नि तपाईँको मृत्यु भन्यो नि, त्यस पछाडिको कारणहरू के छ हामीलाई थाहा छैन। बिआरआई भनेको के हो हामीलाई थाहा छैन। त्यस्ता रहस्यमय मृत्यु कति भयो हामीलाई थाहा छैन। त्यो सबै कुरा त रेकर्डेड छ। शङ्कास्पद मृत्यु हो नि, सबै शङ्कास्पद हो। अफेयरमा सबैभन्दा तयार हुन्छन्। हेर्नुहोस्, यी विषयमा ठुला शीर्ष नेताहरू अफेयरमा बोल्न तयार हुन्छन्, बहस गर्न तयार हुन्छन्, चिया गफ गर्न तयार हुन्छन्। हेर्नुहोस्, तर अनएयरमा तै चुप मै चुप, भयो त भयो, सक्यो, अब के गर्ने, त्यो स्थिति छ। हेर्नुहोस्, यिनै तपाईँको एमाले होइन मदन भण्डारीको दुर्घटना हो भन्ने। मदन भण्डारीको पनि यो प्रचण्डले केही दिन अगाडि अहिले आएर फेरि के भन्छन् भने केपी शर्मा ओली प्रधानमन्त्री हुँदा, विद्यादेवी भण्डारी राष्ट्रपति हुँदा किन छानबिन गर्दैनन् यिनीहरूले, किन चुप लागेर बस्ने, खालि जब भन्छन्, त्यसैको पछि लागेका छन्, जब बिना चाहिँ डेग नचल्ने, अनि यो हत्याकाण्ड बारेमा त्यत्रो नेताको छानबिन गर्नु पर्दैन भनेर केही दिन अगाडि अहिले आएर यो परिस्थितिमा किन यस्तो बोलेका होला त? हो, मैले त अझै के पनि भन्छु भने त्यति मात्र होइन, उनकै पालामा पनि त्यो भएन। छानबिन गर्ने काम त उहाँले गर्नुभयो भने हुन्थ्यो। पहिलो कुरो उहाँ पनि 2 पल्ट प्रधानमन्त्री हुनुभयो, त्यो त गर्नु भएन। फेरि उहाँले पनि मदन भण्डारी र मेरो पहिले नै जनयुद्ध जानुभन्दा पहिले नै केमिस्ट्री मिलेको थियो भने होइन, उहाँले पटक पटक केमिस्ट्री मिल्ने कमरेडको छानबिन गरिदियो भने हुन्थ्यो नि, त्यो पनि भएन। अहिलेकै राष्ट्रपति विद्यादेवी भण्डारी हो, उहाँ राष्ट्रपति नहुँदाखेरि, पार्टीको नेता हुँदाखेरि 2वटा छोरी प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। तपाईँको उषा किरण र निशा कुसुमलाई ब्ल्याक एन्ड व्हाइट फोटो मदन भण्डारीको लिएर रुँदै सुशील कोइरालाकोमा पठाउनु भयो उहाँले, छानबिन गरी पाउँ मेरो बुवाको हत्याराको भनेर। विद्या भण्डारी अहिलेको राष्ट्रपति, महामहिम राष्ट्रपतिज्यूले। तर आज उहाँ राष्ट्रपति हुनुहुन्छ, अभिभावक, अनि त्यही पार्टीको नेता प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, तर छोरीहरूलाई पठाउनु भएन त। त्यसरी नै सुशील कोइराला भट्टामा पठाए जसरी ल आऊ छोरी हो, मलाई तपाईँको ज्ञापन पत्र बुझाउन आऊ, म छानबिन गर्छु भन्नु भएन त उहाँले त। मदन भण्डारी होइन क्या हरिजी, उहाँलाई त मदन भण्डारी फाउन्डेसन प्यारो छ नि त। तपाईँलाई थाहा छ मदन भण्डारीको हत्या हुने बित्तिकै फाउन्डेसनलाई कति करोड आउनु थाल्यो भारतबाट, कति 100 करोड आउनु थाल्यो भारतबाट। कसरी चलेको छ मदन भण्डारी फाउन्डेसन? हरेक जिल्लामा, 77 जिल्लामा। पार्टी फ्र्याक्सन भइसके पछाडि केपी शर्मा ओली कित्ताले त मदन भण्डारी फाउन्डेसनको तपाईँको उयो बनायो, संरचनै बनायो। पार्टीको त संरचना नै निर्माण गर्यो। हेर्नुहोस्, सदस्यता नै वितरण गर्यो। अब अहिले विश्वविद्यालयको कुरा आइसक्यो। हेर्नुहोस्, त्यसले गर्दा नेता प्यारो हुन छोड्यो, उसको नाममा बनेका प्रतिष्ठानहरू प्यारो हुन थाले पैसाको कारणले गर्दाखेरि। आज मदन भण्डारी फाउन्डेसनको अध्यक्ष हुनलाई हाना थाप हुन्छ। मदन भण्डारीको मृत्यु हुने बित्तिकै देश पजेरो युगमा प्रवेश गरेको थियो। कसले दियो त्यो पजेरो युगमा प्रवेश गरेको थियो। पायलको चप्पल पड्काएर तालुसम्म हिलो उछिट्याउनेहरूले पजेरो चढे, 1.5 दर्जन 2 दर्जनले। त्यस पछाडि लगत्तै महाकाली बेचिसके पछाडि अधिकांशले तपाईँको काठमाडौँ घर बनाए। थाहा छैन र हामीलाई? बोल्दा जोखिम हुन्छ, तर यथार्थ त भनिदिनु पऱ्यो नि जनतालाई। यो त यथार्थ हुने कुरा। व्यक्तिले कसरी तपाईँको पैसा बुझे, 5 स्टार होटलबाट 17 किलोको दरले कसरी पैसा बुझे हामीलाई थाहा छैन। ककलले बुझे त्यति बेला पैसा? हो, महाकाली सन्धिमा हस्ताक्षरकर्ताहरू सबैले हस्ताक्षरकर्ता सबैले भारतले पठाएको 1 कन्टेनर पैसा 17 किलोको दरले बुझे। 1000 को नोट 1 करोडमा 17 किलो हुँदो रहेछ। हेर्नुहोस्, 17 किलोको दरले बुझे यिनीहरू। त्यति बेला जो सांसद थिए ती सांसद सबैले बुझेका हुन्, त्यसो हो नि? होइन, हस्ताक्षरकर्ताहरूले चाहिँ पक्षमा लाग्नेहरूले पार्टी फुटाउनेहरूले पाएनन्, त्यसो पाएनन्। अब हेर्नुहोस्, त्यति मात्र होइन, मोहन अधिकारीले नमान्दाखेरि उहाँको ठाउँमा अर्को एकजना देवराज घिमिरे भन्ने व्यक्तिलाई किर्ते रूपमा ल्याएर उभ्याएर 17 किलोवाला हो त्यो मान्छे नि, उभ्याएर तपाईँको बहुमत बनाइयो। हिरणलाल श्रेष्ठले नमान्दाखेरि पार्टीबाट बहिष्कार गरियो। राजनीति समाप्त गर्थ्यो नि हिरणलाल श्रेष्ठको। हिरणलाल श्रेष्ठ पूर्व राजदूत, पार्टीबाट तपाईँको बहिष्करण पर्यो विपक्षमा बोल्दाखेरि।
आज दिनै केपी शर्मा ओली महाकाली हाम्रो हो, लिपुलेक लिम्पियाधुरा हाम्रो हो, कालापानी हाम्रो हो भनेर चुच्चे नक्सा बनाउँछन्। अनि हिजो बेच्ने बेलामा मुहा नै कितान नगरिकन यिनीहरूले बेच्ने, सोल्टी मुडमा पैसा बुझेर। शेरबहादुर देउवाले बेचेका होइनन् र महाकाली त हस्ताक्षर गर्न सम्झौता गर्न जाँदा त? होइन, यिनीहरू सबै हो नि त। त्यहाँ त प्रतिवेदन कसले तयार गरेको? कमिटीको अध्यक्ष को हो? 120 अर्ब आउँछ भन्ने को हो? केपी शर्मा ओली। वार्षिक 120 अर्ब आउँछ भने होइन, खै आजसम्म त्यो 120 अर्ब पश्चिमबाट सूर्य उदाउँछ धरी भने 24 वर्ष भयो। 120 वर्ष आउँछ, 120 अर्ब आउँछ भनेको 24 वर्ष। अनि आज हामी 55 अर्बको लागि अब दिल्लीमै गएर सम्झौता गर्ने शेरबहादुर देउवालाई अहिले तपाईँले भर्खर गएर सोध्नुभयो भने गौरव गर्नुहुन्छ उहाँले। त्यत्रो महाकाली सन्धि गरेँ मैले, गौरवपूर्ण काम गरे मैले भन्नुहुन्छ उहाँले। र त्यही गौरव अब एमसिसी मार्फत दोहोऱ्याउन चाहनुहुन्छ। हेर्नुहोस्, त्यही भएर मैले के भनेको भने यो तपाईँको 5 बुँदे 7 बुँदे कुरा पढिसके पछाडि र यो पछाडिको गतिविधिहरू देखिसके पछाडि ज्ञानेन्द्र शाहले बचाएको देश ज्ञानेन्द्र बहादुर कार्कीहरूले सिद्ध्याउनु पो होइन भन्ने लाग्यो क्या मलाई। हेर्नुहोस्, एमसिसीमा हस्ताक्षर त यिनले नै गरे नि गएर। यो एमसिसीले चाहिँ देशै सिद्धिन्छ भन्ने तर्कमा तपाईँ पहिल्यैदेखि दृढ हुनुहुन्थ्यो। 1 इन्च पनि दायाँ बायाँ छैन। म हेर्नुहोस्, मैले यो डकुमेन्ट सबै पढाएको छु, नेपालीमा ट्रान्सलेट गरेको छु, राम्रा व्यक्तिहरू राखेर। यो कुरामा म 1 इन्च पनि दायाँ बायाँ छैन। आजको दिनमा चाहिँ फेरि शान्त देखिन्छ क्या, शान्त तलाउ। कोही अस्ति फातिमा सुमार आएर ठ्याक्कै ढुङ्गा हान्दिएर छचल्किए जस्तो छचल्क्यो, केही दिन विरोध भयो, अनेक भयो, त्यस पछाडि फेरि आज सर्वत्र चुपचाप देखिन्छ। किन? होइन, त्यो त तपाईँ हामीले कता कतै पढ्यौँ नि होइन, त्यो कतिको आधिकारिक हो, कसले बुझ्यो भनेर पनि कुरा आयो होइन। भाग बुझ्ने चलन छ नि त यहाँ त। बुझ्नु भएन? विरोध गर्नेलाई विरोध गर्नेको त कुरा नाम आइरहेको थियो त्यहाँ। अनि भाग बुझ्नेमा तपाईँलाई बोलाएनन्? हेर्नुहोस्, राष्ट्र र राष्ट्रियताको सन्दर्भमा नि बिक्री हुन पऱ्यो भने त्यही दिन 77 जिल्लाको 1,000 ल्याएर टुडी खेलमा झुन्ड्याइदियो हुन्छ। तर प्रमाण हुनुपर्छ है बिक्री भएको चाहिँ। बिना प्रमाण चाहिँ आक्षेप लगाउन त पाइयो, हेर्नुहोस् है। तर प्रमाणसहित कसैले आउँछ भने बिक्री भएको सन्दर्भमा टुडी खेलमा झुन्ड्याउन तयार छु। नेपालमा मृत्युदण्डको कानुन छैन, त्यही दिन बनोस् क्या कानुन। तर त्यसको निम्ति चाहिँ म कटिबद्ध छु। यो पहिलो कुरो म हरिजी म भन्छु तपाईँलाई, पहिलो कुरो म डकुमेन्ट बिना कहिले पनि बोलेको छैन, बोल्दिनँ पनि। अरूले 12 बुँदे के भने के रहेछ र भने डकुमेन्ट पढी आज तपाईँलाई मैले देखाइहालेँ 12 बुँदे भन्ने कुरा। अब अर्को अन्तर्वार्ता मैले भनिहालेको छु तपाईँलाई, त्यो 5-7 बुँदे देखाइदिइहाल्छु। राजासँगको सम्झौताको विषयमा हामी कुराकानी गर्छौँ, पढेर सुनाउँछु म त्यो कुरा। र अन्तिममा कसले तपाईँको कसको नाम छ हस्ताक्षरकर्ताहरू हो तिनीहरूको पनि देखाउँछु। हेर्नुहोस्, हुन्छ हुन्छ, डकुमेन्ट बिना बोल्दिनँ, तर बोलिसके पछाडि ब्याक पनि हट्दिनँ। एजेन्डाबाट ब्याक चाहिँ हट्दिनँ म। त्यही त तपाईँको यही विशेषताकै कारणले दर्शक श्रोताहरूले पनि तपाईँलाई डिमान्ड गर्छन्, हेर्न चाहन्छन्, बुझ्छन्, जानकारी लिन्छन्। एमसिसीको प्रसङ्ग चाहिँ आजको दिनमा सेलायो क्या। फेरि हिजो अस्ति चाहिँ अब यहाँ सडक पनि तातो, सदन पनि तातो, यत्रतत्र राजनीतिक दलहरू पनि चाहिँ नि त्यो ताते, नेताहरू पनि ताते होइन। अब आज फेरि सबै चुप्प देखिन्छन् क्या। नेपालको समस्या त्यही छ, एउटा तपाईँको काण्डलाई अर्को काण्डले जानिकन ओभरल्याप गरिदिने। कुन काण्डले ओभरल्याप गरेर यो? अब हेर्नुहोस् है, हेर्नुहोस् न, तपाईँको सिमानाको काण्डहरू आयो नि त बिचमा, सिमानाको कुरा आएन, जयसिंह धामीको कुरा आएन, ठ्याक्कै ओभरल्याप गरिदिइहाल्यो नि। पत्र पत्रिकामा एमसिसीको त अहिले पुच्छ्रे खबर पनि आउन छोड्यो, गतिविधि नै हुन छोड्यो, गतिविधि हुन छोड्यो। टेलिभिजनहरूले समेत एमसिसीका पक्षका मान्छेलाई मात्र ल्याएर बस लगाउन थाले। एमसिसीको पक्षमा मात्र बस। राष्ट्रिय तपाईँको पत्र पत्रिकाले हेर्नुहोस्, अहिले हरेक दिन पक्षमा 3 जनाको न्युज आउँछ, आर्टिकल आउँछ, विपक्षमा 1 जनाको आउँछ। हेर्नुहोस्, तर आजको दिनमा अब समस्या मैले के भनेको, समस्या के भयो भने यो ओभरल्याप गर्ने काम हिजो पनि यस्तै भएको थियो। 33 किलो सुनलाई वाइड बडीले ओभरल्याप गर्ने, वाइडलाई ओम्नीले होइन, ओम्नीलाई यतिलाई गोकौँडा के रिसोर्ट काण्ड होइन, यस्तो हुँदै अनि हामी बिर्सिँदै जाने। मैले भन्छु नि,
हाम्रो परम्परा के भने नेपालीको 9 दिनमा नौलो 20 दिनमा बिर्सियो 30 दिनपछि त एमसिसी भने के तर्सिन्छ हामी त्यो देख्यो तर्सेको अस्ति उँधो तर्सेको हो कि बिर्सेको हो त त्यो आजसम्म बिर्सिँदैछ अब अर्को अन्तर्वार्ता तपाईँले भन्नुभयो भने तर्सिन्छन् जनता एमसिसी भन्छन् हेर्नुहोस् के हो त्यो एमसिसी भने भन्न थाल्छन् क्या तर हामीले त राष्ट्रियताको एउटा आन्दोलनलाई दह्रो किसिमले उठाउनै सकेनौँ क्या त्यो हाम्रो कमजोरी हो नेपालको माटो त त्यस्तो होइन नेपाली जनताको जिन त त्यस्तो होइन तर के भयो भने बाह्य प्रभाव पर्यो त्यसमा पनि अहिले त हिजो भारू प्रभाव पर्थ्यो आज डलर प्रभाव पर्यो क्या हो अब यो प्रभाव परेर पारित हुन्छ कि हुँदैन त मुख्य कुरा त्यस कारणले गर्दा यो कुनै पनि हालतमा एमसिसी परियोजना संसदबाट पारित हुँदैन यो लेखेर राख्नुहोस् यो कुरा चाहिँ कुनै पनि हालतमा गठबन्धन फेरि धरापमा पर्छ भन्ने तर्क गर्न थालेका छन् बाहिर यो त मैले पहिले भनेको नि यही गठबन्धनले त हनिमुन मनाउँदैन यही गठबन्धन परिवर्तन हुन्छ तर परिवर्तन भए पनि एमसिसी परियोजना पास गर्ने हिसाबले चाहिँ हुँदैन एमसिसीकै कारणले गठबन्धन धरापमा पर्दैन भनेर प्रचण्डले आजै भर्खर बोलाएछन् नि त फेरि माधव नेपालले आफ्नो राजनीतिक दस्तावेजमा पनि अब चुनावसम्म यही वाम लोकतान्त्रिक गठबन्धन भनेका छन् भनेपछि एमसिसीको कारणले गठबन्धनमा समस्या नआउला नि त होइन यस्तो हो त्यो त भनिदिन त पऱ्यो नि जनतालाई कार्यकर्ता निराश भएको छन् निराश हुन्छन् हेर्नुहोस् सत्तामा गइसके पछाडि तपाईँको नेताहरूले तपाईँको खाए पनि उनका हात त हामीले पनि चाट्न पाउँछन् भन्ने त्यहाँ उनका कार्यकर्तालाई छ भोलि चुनाव खर्चको कुरा छ चुनावमा जित्न पर्ने स्थिति छ होइन प्रचण्ड भनिरहनु भएको छ हामी 64 सालको स्थितिमा पुग्नुपर्छ भनेर मैले भन्छु उनी डबल डिजिटभन्दा सिङ्गल डिजिटमा खुम्चिन्छन् अब सिङ्गल डिजिटमा खुम्चिन्छन् प्रचण्ड स्वयंले जित्छन् कि जित्दैनन् त प्रचण्ड स्वयंको त जमानत जफत हुन्छ चितवनबाट जमानत जफत हुन्छ प्रचण्ड स्वयंको हिजो चितवनमा माडीका जनताको छाना नाना र खाना खोसेको छ नि त प्रचण्डले त्यहीँबाट जितेर आएका होइनन् भने केपी शर्मा ओलीले गएर ठुलो आश्वासनको पोको बाँडिसके पछाडि प्रचण्डलाई माडी खोलाबाट पारी तर्न दिएन नि त्यहाँको जनताले केपी शर्मा ओली झापाबाट हेलिकप्टर लिएर माडीमा गएर आश्वासन दिइसके पछाडि तपाईँहरूलाई केही बन्दोबस्त गर्नुपर्ने हो म प्रधानमन्त्री हुन्छु अब म गर्छु म आफै आउँछु भनिसके पछाडि त्यहाँका जनताले भोट दिएका हेर्नुहोस् अब त गठबन्धन नै छैन अब त्यहाँ केपी शर्मा ओली पनि जाँदैनन् गए पनि के भनेर जान्छन् तिनी फटाएर रहेछन् धोकेबाज रहेछन् नदिनु भनेर जान्छन् ती घाइते अपाङ्गहरू तिनले त प्रचण्डलाई भोट हाल्नलाई उनको हात अगाडि बढ्छ सर्छ अगाडि हात होइन तपाईँले असाध्यै प्रचण्डको विरोध गर्नुभयो विरोध गरेको होइन मैले व्यक्तिको होइन है प्रवृत्तिको विरोध गरेको प्रचण्ड भन्ने प्रवृत्ति छ नि त्यो प्रवृत्तिको विरोध गरेको मैले केही दिन अगाडि जे भनेको त्यो गरेन नि त जे नभने यिनले सबै गरे जे भने यिनले के नि गरेन नि त जनतालाई केही दिएन नि त होइन उनी स्वयंले त भन्छन् नि त अघि नै मैले भनेकै प्रसङ्गहरू यो कुराहरू त यो यत्रो जनयुद्ध यो सबै यो व्यवस्था यो अहिलेका समावेशिता राज्यका हरेक निकायमा पहुँच होइन समानता यी सबै कुराहरू त प्रचण्ड नभएको भए आउँदैन भन्छन् नि त उनी आफै पञ्चायतकालमा नि थियो सीमित व्यक्तिहरूलाई उनका व्यक्तिहरूलाई सबै पद दिइन्थ्यो पञ्चायतकालमा पुरस्कार स्वरूप दिइन्थ्यो राजा महाराजा पालामा पनि थियो कुरा त त्यति मात्र होइन नेत्र विक्रम चन्द विप्लवले आजभन्दा 4 वर्ष अगाडि एउटा अन्तर्वार्तामा के भन्नुभएको छ भने हाम्रो माओवादी जनयुद्धको एजेन्डा संहिता थिएन गणतन्त्र थिएन यो कुरा सबै भारतबाट आयात गरिएको हो बाबुराम भट्टराईको नेतृत्वमा र पार्टीको अध्यक्षको हैसियतले पुष्पकमल दाहालले चाहिँ त्यसलाई कार्यान्वयन गर्नलाई अघि सर्नु भएको भन्नुभएको छ नेत्र विक्रम चन्दले फायर साइड भन्ने कार्यक्रममा स्पष्ट आजको दिनमा नेत्र विक्रम चन्दले जनमत सङ्ग्रह गर्नु पर्यो भनिरहेका छन् प्रचण्ड स्वयं पनि शासन व्यवस्थामा हामी सडकमा उत्रिनु पर्ने भयो है अब भन्दैछन् यो के को छनको अब लगन गाँठो हिजोको जुन लगन गाँठो थियो नि त्यो लगन गाँठोले काम गरेन अब त्यता डिभोर्स गरेर अब अर्को लगन गाँठो गाँच्नु पर्ने भयो कोसँग कस्तो अब तपाईँको नेत्र विक्रम चन्द ठकुरी हो नि ज्ञानेन्द्र शाह पनि शाह ठकुरी
लगन गाँठो त त्यताभन्दा चाहिँ यतै ठिक होला नि अब। त्यही भएर पृथ्वीनारायण शाहको तस्बिर ग्रहण गरेका हुन् टोनी खेल। एक्ज्याक्टली त्यही हो। र अर्को कुरो भनेको प्रचण्ड भनेको एजेन्डा छोप्नलाई माहिर मान्छे, राज संस्थाप्रतिको इमोसनल एट्याचमेन्ट जुन छ नि जनताको अहिले, त्यो त यही नेताहरूकै कारणले आएको नि। हो त्यही त। हिजो मैले भनिनँ 62-63 त ढुङ्गा हान्न जाने मै हो, त्यो व्यवस्थाको विरुद्धमा मैले आज किन प्रायश्चित गरेँ, बुझ्दै गएँ जब प्रायश्चित गरेँ। जब हामीलाई धोका भयो भन्ने कुरो थाहा पाएँ, जब मैले आकाशतिर फर्केर थुकेछु भन्ने थाहा पाएँ, अनि मैले प्रायश्चित गरेँ। यो कुरा त सबैले प्रायश्चित गर्दै जान्छ नि त। अब त्यति बेला 12-13 वर्षका उमेरका मान्छेले अहिले त बुझ्ने भयो नि, भएन हो। त्यो प्रायश्चित गर्दै जाने क्रममा अब विप्लवले नि बुझ्न थाले बल्ल। हेर्नुहोस्, र अरू पनि तपाईँको जति पनि तपाईँको चाहिँ सङ्गठनहरू थिए, साना साना सङ्गठनहरू धर्मप्रति आस्था भएका, उनीहरूले नि बुझ्न थाले। अब म त अहिले सुन्छु, अस्ति शुक्रबार मात्रै ज्ञानेन्द्र शाहले निर्मल निवासमा ज्योतिषीको सम्मेलन गर्नुभयो अरे। त्यहाँ ज्योतिषीप्रति उहाँको जुन लगाव छ नि, नेपालमा फेरि ज्योतिषीको तपाईँको माटो सुहाउँदो कुरा हो त हो नि, यो त भूगोल सुहाउँदो कुरा त हो नि, होइन? सरकार ज्योतिषीतिर लाग्ने होइन। हिजो देउवा पनि ज्योतिषतिर लागेर फलिफाप भएन, फल प्राप्त भयो नि। अपेक्षा नगरेको नि देउवाले त। पारिपट्टि तपाईँको नारायण भगवान लड्नुहुन्थ्यो, बुढालिङ्गेठा नारायण, वारिपट्टि बुढालिङ्गेठा देउवा नारायण लड्नुहुन्थ्यो, होइन? अपेक्षा गरेको त उहाँले मजाले निधाएर बस्यो, होइन? उहाँले चाहेर बनेको होइन अहिले त। प्रतिपक्ष पनि छ कि छैन भन्ने लाग्थ्यो नि हामीलाई। हो, निधाएर बस्यो हो नि नारायण भगवान जस्तै। त्यस्तो मान्छेलाई कोट्याई चितवनमा लड्डु खाएर प्रचण्ड र माधव नेपालले सिधै बुढालिङ्गेठा आएर लौ न पर्व बन्दिनु पऱ्यो। म बन्दिनँ, लौ न बन्दिनु पऱ्यो, हामीले समर्थन गर्छौँ। होइन म बन्दिने बेला भएको छैन, लौ न लौ भनेर खुट्टा समातेसी बने, होइन? खुट्टै समातेसी बने, होइन? उहाँ तयार भएको होइन हो। त्यस कारणले गर्दाखेरि यो तपाईँ हाम्रो यो संरचना नै त्यस्तो भयो क्या। केपी शर्मा विघटन गरेर संसद विघटन गरिदिएको कारणले गर्दाखेरि संविधान ट्र्याकभन्दा बाहिर जाने भयो, डिरेल हुने भयो। व्यवस्था बचाउनलाई हामीले यो गरे भन्छन् नि त उनीहरू। प्रतिगमन गऱ्यो भने हो, त्यही भने केपी शर्मा ओलीले प्रतिगमन गरेको कारणले गर्दाखेरि हामीले अग्रगमन गर्नको निमित्त हामी चाहियो भने, होइन? हो, त्यही भनेका हुन्। स्पष्ट छ नि त्यो कुरा त, होइन? हो, अग्रगमन पाउनुभयो त तपाईँले, आज मैले पाएँ त। अग्रगमन भयो। आज कति दिन भयो सरकार बनेको? 69 दिन, होइन? कतिजना मन्त्री? 5 जना, शिर 5, एउटा राज्य मन्त्री, सबै विवादित। फेरि कोही एमसिसी ल्याउनको निमित्त मरिहत्ते गर्ने, कोही एमसिसीमा साइन गर्ने उहीँ गएर, कोही तपाईँको ग्रिन कार्ड पिआरवाला भन्ने सुनिएको छ अहिले त। हेर्नुहोस्, हुँदा भूकम्पको बेलामा सहित तिरपाल तपाईँ खाने, अब मन्त्री भयो। अब हेर्नुहोस्, परराष्ट्र मन्त्री सकेन, तिरपाल चोर मन्त्री। अब हेर्नुहोस् त, भन्दाखेरि कति लाचक मर्दो। आफ्नै देशको नेता मन्त्री भइसक्यो, माननीय भनिदिनुपर्छ। अब मैले भनिदिनुपर्छ, अब जनतालाई बुझ्यो भने तिरपाल चोर हो है उहाँ भनिदिनु पर्ने। हेर्नु त कति विडम्बना छ यो। अब जस्तापाता चोरीलाई त बोतलले हान्यो ग्यारे, नुवाकोटतिर पानीको बोतलले रामशरणलाई। अब यिनी तिरपाल चोरीलाई चाहिँ केले हान्छन्? अब केही दिनपछि देखिन्छ। हेर्नुहोस्, हान्छन् जनताले, हान्छन् है जनताले। अब हान्न थालिसके। त्यो छिटपुट रूपमा काहीँ जिल्लाहरूमा घटना घटेको पनि देखिन्छ। जनप्रतिनिधिमाथि हातपात भएको लखटे नि। केपी शर्मा ओलीकै पालामा पनि सरकारमा हुँदाखेरि कतिपय नेताहरूलाई लखटेनन् जिल्लाबाट। गाडी लिएर धुलो उडाउँदै कुद्या देखाएन हामीले भिडियो। मन्त्रीलाई पनि लखटे, होइन? लखट्छन्। अब बिस्तारै जनता जाग्छन् क्या। सधैँ झोले भएर बस्दैनन्, सधैँ कार्यकर्ता मात्र भएर बस्दैनन्। अब त्यो ट्यागबाट जनता बाहिर आउँछन् र नेसन फर्स्ट भन्छन्। नेसन फर्स्ट भनिसके पछाडि मुलुकले एउटा तपाईँको ओहे लिन्छ, एउटा मेलो भन्छ नि, मेरो समाज छ क्या। भनेपछि त्यो मेलो अब कहिलेबाट चाहिँ त्यस्तो खालको तपाईँले भनेको जस्तो परिवर्तन आउला? यो मेलो निकट भविष्यमै कतातिर जान्छ भन्ने कुरा चाहिँ तपाईँ हामीले सामान्य भनौँ न, त्यो टेलर देख्न पाउँछौँ।
टेलर त अहिले संसदमा देखिराखेकै छ। तपाईँले अघि सुरुमै के भन्नुभयो? होइन, यो त विध्वंसको टेलर भयो। सरकारले भन्नुभयो चाँडै हो त, दसैँ अगाडि नै हो त। दसैँ अगाडि चाहिँ सम्भावना छैन। हेर्नुहोस्, त्यो त भन्नु हुँदैन। राजनीतिमा 2-4 महिना भनेको त 2-4 घन्टा जस्तो हो। हेर्नुहोस् है, 10 वर्ष पनि तपाईँको आँखा झिम्काउँदा जान्छ राजनीतिमा। त्यस कारणले गर्दाखेरि 6-8 महिना 1 वर्ष पिरियड राख्नु न, त्यति। त्यसपछि हामीले सहजै अनुभव गर्न सक्छौँ। हेर्नुहोस्, सहजै अबको 6-8 महिनामा मुलुकमा एउटा ठुलो परिवर्तन आउँछ। त्यो भनेको के सिनारियो छ भने 3 महिना अगाडि हिमानी शाहको अमेरिका भ्रमण, त्यहाँबाट आउने बित्तिकै नेपालमा ल्यान्डिङ, थाइल्यान्ड भ्रमण, थाइल्यान्डमा विभिन्न देशका प्रतिनिधिहरूसँग भेटघाट, त्यस पछाडि रविन्द्र मिश्रको जन्म सङ्ग्रहको कुरा। हेर्नुहोस् है, त्यस पछाडि विप्लवको जन्म सङ्ग्रहको कुरा, त्यस पछाडि अरू राजनीतिक दलका नेताहरूले पनि समेत संहिता चाहिँ बोकाको टाउकामा भैँसीको सिङ भयो भन्ने कुरा आइरहेको छ। नेकपा एमाले भित्र ओलीका लाइनका 3 जनाले बोलेपछि त्यो एमालेको धारणा बन्छ। अहिले के भएको छ भने निरुपालले बोल्ने, त्यसलाई अलिकति समर्थन गरिदिने महेश बस्नेत, गोकुल बास्कोटाले बनिसकेपछि त्यो एमालेको धारणा भइहाल्यो। बोलिसके पछाडि गोकुल बास्कोटाले बोलेपछि त्यो एमालेको धारणा पनि थियो। एमालेको धारणा पनि स्पष्ट देख्नु भएको छ तपाईँले। केपी शर्मा ओलीले त अस्ति भाषणमै के भनिदिनु भयो भने ज्ञानेन्द्र शाहलाई किन यति विवादमा तान्न चाहेको तपाईँहरूले, किन विवादित बनाउनु पर्यो भनेर त भन्नु नै भयो। त्यति मात्र होइन, नारायणहिटी दरबार अगाडिको जुन त्यो मास थियो नि, त्यो मास अगाडि एउटा कुरा फुत्किनेवाला थियो। बोल्दा बोल्दै कतैबाट फोन आयो, उनका सल्लाहकारले कानमा केही कुरा गरे, त्यो रोकिएको छ। हेर्नुहोस्, अब त्यो श्रृङ्खला अगाडि बढ्छ। त्यहाँ केही मिल्न बाँकी थियो, अहिले हतार भएको थियो, त्यो श्रृङ्खला अब मिल्यो, बिट मार्यो त्यसले, अब यो कुरा अगाडि बढ्छ। त्यही श्रृङ्खला अनुसार रविन्द्र मिश्रहरूले नै बोल्न थाले, तराईका राजनीतिक दलका नेताहरूले नै बोल्न थाले। रविन्द्र मिश्र हिजो प्योर गणतन्त्रवादी होइन, धर्मनिरपेक्षता वकालत गर्ने मान्छे होइन। युरोपियन युनियनले कसरी तपाईँको पढायो हामीलाई थाहा छैन। रविन्द्र मिश्रलाई सिके लाललाई कसरी पढायो थाहा छैन। रिसोर्टको नाम भनिदिन सक्छौँ नि हामी, कहाँ पढायो भनेर, कति युरो खर्च गर्यो भनेर, कति युरो कति पाउन्ड खर्च गर्यो भनेर। डिएफआइडीले संसदहरूलाई एसी गाडीमा हालेर कसरी रिसोर्टमा लगेर एउटा मिटिङको 50,000 भत्ता दियो हामीलाई थाहा छैन, चेक दियो थाहा छैन। धर्मनिरपेक्षताको लागि सुभाष निमाङले कति ठुलो गद्दार गरे थाहा छैन हामीलाई। संविधानमा यो कुरा तपाईँ घुसाएर थाहा छ त। राष्ट्रपति रामरण यादवलाई थाहा नहुने, सुशील कोइराला प्रधानमन्त्रीलाई थाहा नहुने, टेबलमा गएर बसिसक्यो धर्मनिरपेक्षता। त्यही भएर रोकिएको होइन, 2.5 घन्टा 2.5 घन्टा रोकिएको होइन। राष्ट्रपतिज्यू ढिलो आउनुभएको होइन, घटना ताजा छैन, हामी वेट गरेर बसेको होइन। त्यहाँ भनेको समयभन्दा 2.5 घन्टा वेट भएको छ। त्यहाँ किन राखेको त्यो शब्द त्यहाँ भनेर। संविधान जारी गर्ने बेलामा धर्मनिरपेक्षता 63